भदौ एक गते अर्थात् मुलुकी संहिता लागू भएको दिन। तर 2075 सालमा लागू भएको मुलुकी संहिताका महत्त्वपूर्ण व्यवस्था अझै कार्यान्वयन हुन सकेका छैनन्। कतिपयमा भने 4 वर्षमै संशोधनको आवाज उठेको छ। न्यायिक अभ्यासमा समेत असमानता देखिएका छन्। तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले विक्रम सम्मत 1910 सालमा निर्माण गरेको मुलुकी ऐनलाई 165 वर्षपछि प्रतिस्थापन गरिएको थियो। 2075 भदौ 1 गते लागू भएको मुलुकी संहिता अन्तर्गतका 4 संहिता र 1 ऐन कार्यान्वयनमा आएको 4 वर्ष भएको छ। देवानी र फौजदारी कसुरका विषयलाई समेटेर छुट्टा छुट्टै कार्यविधि सहित जारी भएकाले संहिताका अधिकांश व्यवस्था कार्यान्वयनमा गए पनि केही विषय भने अझै अपुरै छन्। फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐनका केही दफा राजपत्रमा प्रकाशित भएपछि मात्र कार्यान्वयन गर्ने भनिएको छ। कैदीलाई कैद बापत श्रम र सामुदायिक सेवामा लगाउने, पुनस्थापना केन्द्रमा पठाउने, सुधार गृहमा राख्ने जस्ता व्यवस्था अझै कार्यान्वयन हुन सकेका छैनन्। हाम्रो न्याय सम्पादन प्रणाली अपेक्षाकृत चुस्त दुरुस्त हुन सकेको छैन। न्याय सम्पादन प्रक्रियालाई छिटो सजिलो बनाई सीमान्तकृत निम्न जनताको सहज पहुँचमा पुर्याउने हामी धेरै धेरै काम गर्न बाँकी छ। ऐनका कतिपय प्रावधानहरूको कार्यान्वयन हुन सकेको अवस्था छैन। जस्तै फौजदारी संहितामा उल्लेख फ्री ट्रायल कन्फरेन्स तथा प्रारम्भिक सुनाई लगायतका प्रावधानहरूको प्रभावकारी कार्यान्वयनमा हुन सकेको अवस्था छैन। 17 दफा 22, 25, 27, 28, 29, 30 र 49 दफाहरू लागू भएका छैनन्। मुलुकी देवानी संहितामा राखिएको विवाहको 20 वर्षे उमेरमा पुनर्विचार गर्नुपर्ने माग भइरहेको छ। बहुबिहा र सम्पत्तिको हक सम्बन्धी व्यवस्थामा पनि संशोधनको आवाज उठेको छ। विवाहको उमेर सम्बन्धी कुराले लिएर ठुलो युएन क्राई भएको छ, जुन कुरा यहाँहरूलाई मान्य सांसदहरूलाई र विशेष गरी कानुन र न्यायको क्षेत्रमा काम गर्ने हामी सबैलाई यो कुरा जानकारी भएकै विषय हो। मुलुकी संहिता लागू भए यता पीडितको न्यायमा पहुँच नपुगेको र कानुन बुझेकाहरूले गलत मनसायले झुटा मुद्दा सिर्जना गरी न्यायिक विचलन ल्याउने काम पनि उत्तिकै भएका छन्। मुलुकी संहिताभित्र व्यावहारिक कार्यान्वयनमा पनि केही असमानता देखिएका छन्। कुनै प्रमाण छैन, केही छैन, खालि के त भन्दाखेरि जाहेरीले चाहिँ जाहेरवालाले आएर जाहेरी दिएको र आएर बकपत्र गरेको, त्यसले गर्दाखेरि उसलाई चाहिँ जबरजस्ती भएकै हो कि भनेर चाहिँ त्यो आधारमा गरिदिएको अवस्थाहरू छ। कार्यान्वयनको चरणमा थुप्रै कमी कमजोरीहरू पनि रहेका रहेछन् भन्ने देखिया छ। संशोधनको प्रक्रियामा निरन्तर रूपमा गइरहेको छ। अपराध संहितामा पनि हामीले केही संशोधन केही दिन अगाडि मात्रै गरेका छौँ। कानुनमा भएको व्यवस्था कार्यान्वयन प्रभावकारी नहुनुमा सरकार नै मुख्य दोषी देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ।